स्वामी प्रपन्नाचार्य जीवनी। मानिसले जीवन रहुन्जेल केही न केही सिकिरहनुपर्छ। उसले आफ्नो चाहना अनुसार आवश्यक शिक्षा दीक्षा लिनुपर्छ। मानिसको पढाइ लेखाइलाई उमेरले कहिले छेक्दैन। उमेरकै कारण उसले शिक्षा आर्जनलाई रोक्नुपर्ने बाध्यता पनि हुँदैन। मानिसको भित्री चाहना अठोट र लगनशीलताका सामु अप्ठ्यारा चुनौती आफै हटेर जान्छ। महान व्यक्तिले जस्तो सुकै कठिन परिस्थितिलाई पनि अनुकूल बनाएर सफलताको शिखर चुम्न सक्छ। यस्तै अनेकौं हन्डर खाएर जीवनलाई सार्थक बनाउने उदाहरणीय प्रतिभाका रूपमा चिनिन्छन् स्वामी प्रपन्नाचार्य। स्वामी प्रपन्नाचार्यको जन्म पूर्वी नेपालको पाँचथर जिल्लाको फिदिम ब डाँडामा भएको थियो। उनी आमा दिलमाया र बुबा धर्मदास राईका साइला सन्तानका रूपमा विक्रम सम्वत 1980 असोज 3 मा शुक्रबार बडा दशैंका दिन जन्मिएका थिए। उनको न्वारानको नाम गीतानन्द भए पनि बाल्यकालमा बोलाउने नाम काले राई थियो। प्रपन्नाचार्यको परिवार किराँत धर्मको अनुयायी थियो। पारुहाङ र सुम्निमालाई इष्टदेव र देवीका रूपमा अर्चना तथा श्रद्धा गर्थ्यो। उनको परिवारले वैदिक धर्म संस्कृतिको पालनामा विशेष जोड दिन्थ्यो। परिवारमा जोसमनी सम्प्रदायको प्रभाव पनि परिरहेको थियो। उनका घरभित्र सधैँ शुद्ध शाकाहारी भोजनको व्यवस्था हुन्थ्यो। फलस्वरूप प्रपन्नाचार्य आफू पनि बाल्यकालदेखि नै आध्यात्मिक चिन्तनशील उन्मुख हुन थालेका थिए। प्रपन्नाचार्यको परिवार कृषि पेसामा आबद्ध थियो। जीवन गुजाराका लागि खेतीपातीमा दिनरात व्यस्त हुनुको विकल्प थिएन। घरमा हजुरआमा हजुरबुबादेखि नाति नातिना सबैले खेतीपाती र गाईबस्तुको हेरचाह गर्नै पर्थ्यो। त्यसै कारण प्रपन्नाचार्यले बाल्यकालमा लामो समयसम्म गाउँमा पढ्न लेख्न पाएनन्। उनीभित्र केवल आध्यात्मिक ज्ञानको भोग मात्र जागिरह्यो। विक्रम सम्वत 1994 तिर नेपालमा किराँत वंशका महागुरु फाल्गुनन्दको प्रत्यक्ष प्रभाव थियो। मानिस उनको उपदेशलाई ससम्मान ग्रहण गर्थे। प्रपन्नाचार्यका आमा बुबाले पनि फाल्गुनन्दको प्रवचन प्रत्यक्ष रूपमा पटक पटक सुनेका थिए। अध्यात्मका बारेमा केही न केही बुझ्ने कोसिस गरेका थिए। त्यसै क्रममा एक दिन आमा बुबासँगै आश्रममा पुगेका 14 वर्षीय प्रपन्नाचार्यले त्यही बस्ने निधो गरे। कडा अनुशासनका बीच उनले आश्रमका नीति नियम पालना गर्न थाले। मुन्धुमको महत्त्व बारेमा पनि उनी जानकार हुँदै गए। जब विक्रम सम्वत 2005 को चैत महिनामा अचानक फाल्गुनन्दको निधन भयो, तबदेखि प्रपन्नाचार्यभित्र वैराग्यको अनुभूति हुन थाल्यो। त्यसपछि केही समय उनले आश्रम छोडेर गाउँमै सीताराम दिलका नामबाट बिजुवाको काम गरे। त्यसमा उनी लामो समयसम्म अडिग रहन सकेनन्। त्यसपछि उनी कामको खोजी गर्दै भारतको दार्जिलिङतिर निस्किए। उनले त्यहाँका विभिन्न चिया कमानमा काम खोजे, तर कहीँ कतै काम पाउन सकेनन्। उनी पुनः नेपाल फर्किए। त्यसै बेला पण्डित दामोदर खतिवडासँग उनको भेट भयो। दामोदर लगायत केही व्यक्तिको एउटा समूह तीर्थाटनका लागि भारत जाँदै रहेछ। प्रपन्नाचार्य पनि तिनको साथ लागेर विक्रम सम्वत 2010 मा भारतको बनारस पुगे। प्रपन्नाचार्यले 30 वर्षको उमेरमा भारतका विभिन्न ठाउँमा अध्ययनका लागि आश्रमको खोजी गरे। उनलाई कुनै पनि आश्रमले राख्न मानिरहेको थिएन। कठिन अवस्थामा उनले एउटा होटलमा काम गर्नुपर्ने बाध्यता आइलाग्यो। त्यसै क्रममा त्यहाँ एकजना गोर्खा रेजिमेन्टमा अवकाश प्राप्त व्यक्ति हीरा बल्लभ थपलियाकी छोरी सरस्वतीसँग उनको भेट भयो। उनी शिक्षक थिइन्। त्यसपछि सरस्वतीले आफ्नो घरमा काम लगाउँदै प्रपन्नाचार्यलाई अक्षर चिनाउन थालिन्। 1 महिनामा स्वर र 3 महिनामा व्यञ्जनबाट सिकेकाले प्रपन्नाचार्यलाई सरस्वतीले उमेर घटाएर आफ्नै विद्यालयमा 1 कक्षामा भर्ना गरिदिन्। त्यहाँ उनले 5 कक्षासम्मको अध्ययन गरे।
त्यसपछि विक्रम सम्वत 2016 उनी गढवालको रुद्रप्रयाग पुगेर अध्ययन गर्न थाले। पढाइका क्रममा उनले कहिले हरिद्वार त कहिले बनारस लगायतका ठाउँमा सङ्घर्ष गर्नु पर्यो। विक्रम सम्वत 2021 उनी संस्कृत विषयमा पूर्व मध्यमा उत्तीर्ण गर्न सफल भए। त्यसपछि उनले विक्रम सम्वत 2030 सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट आचार्य तह उत्तीर्ण गरे। त्यसैगरी विक्रम सम्वत 2036 उनले भारतको राष्ट्रिय संस्कृत संस्थानबाट वेदान्त विषयमा विद्यावारिधि तहको उपाधि प्राप्त गरे। यसरी 30 वर्षको उमेरमा काले राईका नामबाट कखरा सिक्न भारतको बनारस पुगेका प्रपन्नाचार्यले 56 वर्षको उमेरमा आफूलाई डाक्टर स्वामी प्रपन्नाचार्यका रूपमा स्थापित गराए। स्वामी प्रपन्नाचार्य विक्रम सम्वत 2037 पछि प्राय आफ्नो मातृभूमि नेपालमै बस्न थालेका थिए। उनलाई विक्रम सम्वत 2045 देखि पशुपति क्षेत्र विकास कोष मार्फत चन्द्रेश्वर सत्तलमा बस्ने व्यवस्था मिलाइएको थियो। उनी त्यहाँ बसेर अध्ययन, चिन्तन र धर्मदर्शनको व्याख्या गरिरहन्थे। वेद, वेदान्त, धर्मदर्शन तथा इतिहास आदि अनेकौं पूर्वीय विषय वस्तुलाई युग सापेक्ष किसिमबाट सर्वसाधारणसम्म पुर्याउन कोसिस गर्थे। उनी जीवनलाई समतामूलक बनाउनु पर्ने कुरामा जोड दिन्थे। संस्कृतको महान ग्रन्थ वेदलाई सबैले पढ्न र बुझ्न पाउनुपर्छ भन्ने उनको मान्यता थियो। उनी प्राचीन कालमा किराँतहरू नेपालको प्राचीनतम वंश मानेर हिन्दू समाजभित्र अभिन्न रहेको बताउँथे। मानिस बीच कहिले कुनै भेदभाव छैन र हुनु हुँदैन भन्ने उनको स्पष्ट धारणा थियो। उनी भन्थे, हरेकले सादा जीवन उच्च विचारका लागि प्रयास गर्नुपर्छ। साधु सन्त शिक्षा र साधनामा समर्पित हुनुपर्छ। हरेक मानिसमा सधैँ नैतिकता, इमान्दारिता, जिम्मेवारीपन र असल चरित्रको आवश्यकता पर्छ। प्रपन्नाचार्यका यस्ता विचार मानव कल्याणका लागि महान मानिन्छन्। प्रपन्नाचार्यले आजीवन वेदका दार्शनिक विचारको व्याख्या गरिरहे। उनले सबैलाई असल राष्ट्रभक्त भएर बाँचिरहन आग्रह गरे। नेपालको प्राचीनतम इतिहासलाई त झन् कहिल्यै कसैले पनि भुल्न नहुने उनको भनाइ थियो। उनका संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजीमा लेखिएका झन्डै 4 दर्जन जति पुस्तक समेत प्रकाशित छन्। उनका अधिकांश पुस्तक मानवतामा आधारित छन्। सम्मार्ग दर्शन 2033, प्राचीन हिन्दू विज्ञान 2036, वेदमा के छ 2037, किराँत मङ्गोलियाबाट आएका शरणार्थी होइनन् 2047 आदि कृति चर्चित छन्। त्यसैगरी उनका काले राईका क्वाँटी कविता 2050, प्राचीन किराँत इतिहास 2051, मानव अधिकार हनन के हो 2051, महागुरु फाल्गुनन्द सरस्वती सत्यहाङमाको जीवनी 2054, संक्षेपमा मेरो जीवन यात्रा 2059 लगायत कृति पनि उल्लेख्य छन्। प्रपन्नाचार्य बहुभाषी, सृजनशील, विनम्र सन्त एवं प्रकाण्ड विद्वान थिए। उनी मानवतावादी चिन्तनका आदर्श धरोहर थिए। उनमा नेपाली, राई, संस्कृति, हिन्दी र अङ्ग्रेजी आदि अनेकौं भाषा प्रयोग गर्न सक्ने क्षमता थियो। संस्कृत वाङ्मयभित्रका अथाह ज्ञानलाई व्यावहारिक रूपमा आत्मसात गर्न सक्ने साधना थियो। आजीवन वेद, वेदान्त, साहित्य, इतिहास लगायत विषयमा केन्द्रित भई अध्ययन अनुसन्धान गर्न सक्ने सामर्थ्य थियो। उनी सङ्गीतमा समेत रुचि राख्थे। यस्ता विविध विषयमा भएको अटुट लगावका कारण उनले पाएको सिद्धि असाधारण मानिन्छ। मानव भ्रमशील प्राणी भएकाले उसले पढेर जति सिक्छ त्यति नै त्यसलाई भ्रमण र प्रयोगबाट विस्तार गर्न सक्छ। त्यस्तै स्वामी प्रपन्नाचार्यले पढाइ र शास्त्रार्थ सँगै संसारका विभिन्न देशको भ्रमण गर्ने अवसर पाए। यसै क्रममा उनले प्रवचन र व्याख्यानका माध्यमबाट शास्त्रीय ज्ञानको विस्तार गरिरहे। उनले आफ्नो अद्भुत बौद्धिक क्षमता र सन्त जीवनलाई लोकहितमा समर्पण गराइरहे। उनी जहाँ पुग्थे त्यहाँ पूर्वीय दर्शनका बारेमा प्रवचन दिन्थे। उनी संस्कृत वाङ्मयका ग्रन्थलाई सबैले बुझ्ने गरी बताउँथे। त्यसैले उनको प्रवचनमा सबैको रुचि र आकर्षण हुन्थ्यो। उनले आफ्नो जीवनकालमा नेपाल, भारतका अतिरिक्त युरोप, इङ्ल्यान्ड, फ्रान्स, बेल्जियम, हल्यान्ड, स्विजरल्यान्ड, इटाली, अस्ट्रेलिया, जर्मनी तथा अरब लगायत देशको भ्रमण गरेका थिए।
आजीवन लोकहितमा समर्पित वैदिक वाङ्मयका प्रखर व्याख्याता प्रपन्नाचार्यलाई देश विदेशबाट अनेकौं पुरस्कार तथा सम्मान अर्पण गरिएको पाइन्छ। उनले आदि कवि भानुभक्त, गुणराज, पाणिनि, शङ्कराचार्य आदि विशिष्ट पुरस्कार प्राप्त गरेका थिए। उनलाई राज परिषद स्थायी समिति सदस्यका रूपमा समेत मनोनित गरिएको थियो। उनी विक्रम सम्वत 2071 मा नेपाल संस्कृत विश्वविद्यालयद्वारा महाविद्यावारिधिको मानार्थ उपाधिबाट पनि विभूषित भएका थिए। जीवनको उत्तरार्धसम्म आइपुग्दा स्वामी प्रपन्नाचार्यलाई नेपाल सरकार, पशुपति क्षेत्र विकास कोष, नेपाल प्रज्ञा प्रतिष्ठान र अन्य समूहबाट मासिक रूपमा आर्थिक सहयोग प्राप्त भइरहेको थियो। उनी पिसाब र श्वास प्रश्वास सम्बन्धी रोगबाट पीडित थिए। त्यसै कारण विक्रम सम्वत 2072 भदौ 4 बिहिबार राति 3:30 बजे काठमाडौँको पशुपति मृगस्थली स्थित आश्रममा उनको देहावसान भयो। उनको भौतिक शरीर संसारबाट विदा भयो, तर उनका महान योगदान सधैँ हामीसँगै रहिरहेका छन्। वास्तवमा स्वामी प्रपन्नाचार्य अध्ययनलाई उमेरले कहिले छेक्दैन भन्ने विचारका दृष्टान्त हुन्। उनी पढ्न चाहनेले बितेको समयप्रति पछुतो गरिरहनुभन्दा बाँकी समयको सदुपयोग गर्नुपर्छ भन्ने कुराका उदाहरण हुन्। उनले स्वयं 30 वर्षको उमेरमा अक्षर चिनेर आफूलाई प्रकाण्ड विद्वानका रूपमा स्थापित गराए। आफ्ना दिव्य प्रेरणा र दार्शनिक विचारका माध्यमबाट लाखौं लाख मानिसलाई सचेत तुल्याए। उनले समग्र मानव हितलाई ध्यानमा राखेर मात्र आजीवन हिन्दू धर्मको व्याख्या गरिरहे। नेपालका विभिन्न जात जातिबीच आत्मीयता र समानताको भावना फैलाइरहने कुरामा समेत उनका पक्षबाट कहिले कुनै कमी रहेन। यसरी स्वामी प्रपन्नाचार्य महान सन्त, संस्कृत वाङ्मयका विशिष्ट अनुसन्धाता तथा व्याख्याताका रूपमा अमर बन्न पुगे।